The Secrets of Life with Suvas, Agam. हाम्रो भारतवर्षमा भारत नेपाल चाइना अफगानिस्तान बङ्गलादेश यी यो क्षेत्रमा जुन हामी बौद्ध हिन्दू जैन यी परम्पराहरू यस्तै यस्तै परम्पराहरूमा जोडिएका छौँ र हरेक परम्पराको आफ्ना आफ्नै खालको साधना विधि छ साधना पद्धति छ मूलत हाम्रो सनातन धर्मभित्र ओमकार परिवारमा रहेकाहरूमा हामी चाहिँ कोही सन्यास लिन्छौँ सन्यास लिएर धुनी जलाएर अनि त्यसपछि यज्ञ आदि गरेर तप गरेर होम आदि गरेर हामीले चाहिँ हिमालयमा गरेर तपस्या गरेर तपस्याबाट परमात्मा प्राप्ति गर्ने चाहिँ प्रयत्न गरिरहेका छौँ वृन्दावनमा देख्नुभएको छ भक्तहरू म दासानु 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 दास हुँ होइन भगवान्को भक्तको नि भक्तको नि भक्तको नि भक्त हुन सकौँ भगवान्को भक्तको भक्ति गर्न पाएँ भने परमात्माले मलाई यसै पनि प्रेम गर्नुहुन्छ भन्ने खालको भक्ति धारा छ बौद्ध परम्परामा ध्यानबाट निर्वाण प्राप्त गर्छु मैले मेरो ध्यानबाट बसेर म ध्यानबाट समाधिको उच्च अवस्थामा पुगेँ भने मैले निर्वाण प्राप्त गर्छु मैले विपासना गरेर आफूले आफूलाई हेर्दै हेर्दै आफ्ना चाहिँ आफ्नै शरीरमा आफ्नै नसा नसामा बगेका जुन भावनाहरू सम्वेगहरू छन् त्यो सम्वेगलाई हेर्दा हेर्दै हेर्दा हेर्दै म बुद्ध हुन्छु यसरी चाहिँ विभिन्न परम्पराका विभिन्न शैलीहरू छन् परमात्मा प्राप्तिको लागि र भारतवर्षमा सबैका शैलीहरू सम्मानित छन् सबैका शैली परम्पराहरू सम्मानित भएर हरेकले आफ्नो आफ्नो धाराबाट चाहिँ साधना गरिरहेको छ भगवान् बुद्धलाई पनि हामीले चाहिँ दश अवतारभित्र चाहिँ मानेका छौँ होइन र इभन हामीले चाहिँ क्रिस्चियनहरू र इसाईहरूलाई पनि यी चाहिँ हाम्रै दाजुभाइहरू हुन् भनेर हामी त के अरे वसुधैव कुटुम्बकमको भावना राख्छौँ हामी सबैलाई हामी दाजुभाइ मानिरहेका छौँ यस्तो माहौलबाट ओम शान्ति भन्ने एउटा संस्था ओम शान्ति भनेर सम्बोधन गर्ने ब्रह्मकुमारी भन्ने एउटा संस्था जन्मियो केही साल अगाडि यसरी आयो र यो संस्थाको चाहिँ एउटा अलग्गै प्रभावमा बगिरहेको छ उसको मधुबन भनेर चाहिँ हामी भगवान् कृष्णको मधुबनलाई सम्झिन्थ्यौँ तर ब्रह्मकुमारीजहरूको मधुबन अर्कै छ होइन हजुरहरूको चाहिँ हामी ब्रह्मा विष्णु र महेश भनेर पूजा गर्थ्यौँ ब्रह्माको चाहिँ चित्र हुने ठाउँमा त ब्रह्म बाबा भनेर शिव बाबा भनेर अर्कै बाबाको चाहिँ फोटो राखिएको छ जुन आम मान्छेलाई बाहिरबाट हेर्ने मान्छेले बुझ्दैन चिन्दैन जान्दैन यो कुन परम्परा हो यो कसरी चाहिँ यो फरक भयो ब्रह्मा विष्णु र महेशमा ब्रह्माको त तिनवटा टाउका थिए यहाँ त एउटै टाउको भएको बुढो मान्छे छ यो को हो यो सामान्यतया आम मान्छेमा एउटा जिज्ञासा हुन्छ आज ब्रह्मकुमारीको यो संस्थाको एउटा चाहिँ मुख्य व्यक्तिसँग र राम्रो मुखर भएर बोल्ने व्यक्तिसँग अगाडि भएको बेलामा यो जिज्ञासा मलाई राख्न वाञ्छनीय लाग्यो हामी जो बाहिरबाट हेरेर नबुझ्नेहरूलाई बुझाइदिनुहोस् त यो ब्रह्मा विष्णु महेशको चित्रमा ब्रह्माको चित्र हटेर तिनवटा टाउको भएको ब्रह्माको टाउको हटेर अर्को ब्रह्मा कसरी आउनुभयो त्यहाँबाट सुरु गरौँ त निकै नै सान्दर्भिक र मार्मिक कुरा यसभित्र लुकेको छ सबैभन्दा पहिला संस्थाको पुरान नामबाट म सुरु गर्छु संस्थाको पुरान नाम प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको नाम छ अगाडिको शब्द छ प्रजापिता प्रजा मतलब जनता प्रजा मतलब व्यक्ति प्रजा मतलब मनुष्य हामी सम्पूर्ण मनुष्य आत्माको पिता मनुष्यको पिता जसलाई भनिन्छ प्रजापिता को हुनुहुन्छ भन्दाखेरि ब्रह्मा जस्तो भर्खर हजुरले भन्नुभयो ब्रह्मा हो प्रजापिता ब्रह्मा र ब्रह्मासँग अर्को नाम जोडिएको छ ब्रह्मकुमारी ब्रह्मकुमारी र सँगसँगै ईश्वरीय विश्वविद्यालय यही पहिचान यही नामभित्र यसको आफ्नो सम्पूर्ण परिचयबाट लुकेको छ यसलाई म अलिकति खोतल्छु के भनिन्छ भने हरेकको जीवनमा
मातपिता हाम्रो जीवनलाई सम्पूर्ण बनाउनको लागि पालना चाहिन्छ आमा बुवाको जो हामीले घर परिवारबाट पाएका हुन्छौँ त्यस्तै गरी अर्को देश चलाउनको लागि राष्ट्रपिता हुन्छ राष्ट्रपिताले आफ्नो देशका सम्पूर्ण जनतालाई त्यो किसिमको आवश्यकता अनुसार पालना दिनुभएको हुन्छ त्यसैले राष्ट्रपिता भनिन्छ अर्को सिङ्गो एज अ होल त्योभन्दा पनि अझै माथि उठेर हामी हेर्छौँ भने सम्पूर्ण प्रजा सम्पूर्ण मनुष्य आत्मालाई सही मार्ग देखाउनेवाला देखाउने कोही एउटा मार्गदर्शक चाहिन्छ जीवन र जगतलाई सही मार्ग जसरी राष्ट्रपिताको हात छ हाम्रो आमा बुवा हाम्रो मातपिताको हात छ हाम्रो जीवनलाई सही मार्गमा लैजानको लागि सिङ्गो जीवन र जगतलाई एउटा सत्मार्गमा लैजानको लागि पनि जरुरत पर्छ एउटा खुड्किलो त्यहाँ खाडल छ त्यो खाडल पुरा गर्ने कार्य कसले गर्नुहुन्छ भन्दा प्रजा पिताले त्यसकारणले राखिएको छ सम्पूर्ण प्रजाहरूको पिता ब्रह्मा र यो संस्थाको नाम ब्रह्माकुमारी किन राखियो त भन्दा त्यो कर्तव्य गर्नको लागि केवल एक ब्रह्मा मात्र इनफ छैन एक ब्रह्मा मात्रले यति विशाल कार्य गर्न सक्नुहुन्न राष्ट्र निर्माणको लागि पनि त राष्ट्रपिता मात्रै एउटा नाम निमित्त माध्यम हो तर सपोर्ट त सहयोग त सबै जनताको चाहिन्छ त्यस्तै प्रकारले विशाल र भयङ्कर संसारको परिवर्तनको लागि भनौँ अधोगतितर्फ गएको अज्ञानतातर्फ गएको जो एउटा मनुष्यको गति छ त्यो गतिलाई परिवर्तन गरेर सत्यसँग जोड्ने जुन एउटा जिम्मेवारी छ प्रजापिताको त्यो लक्ष्य प्राप्त गर्नको लागि प्रजापिता मात्र एकजना व्यक्ति निमित्त होइन उहाँका सम्पूर्ण आफ्ना जनताहरू आफ्ना बच्चाहरू जनता नभनिकन यहाँ सम्बोधन छ नाता छ बच्चाको नाता छ र प्रजापिता त्यसपछि ब्रह्मा कुमारी त्यो कर्तव्य गर्नको लागि सबैभन्दा पहिला प्रजापिता ब्रह्माले कुमारी अर्थात् नारी शक्तिलाई माध्यम बनाउनु भएको हुनाले निमित्त ट्रस्टी बनाउनु भएको हुनाले ब्रह्मा कुमारी भनेर यसरी नाम अगाडिको रहन गयो भने पछाडिको जुन छ ईश्वरीय विश्वविद्यालय यो एउटा विश्वविद्यालय हो युनिभर्सिटी हो जहाँ हामी पढाइ पढ्छौँ यहाँ कुनै बिना एमएन अब्जेक्टको यत्तिकै आउनेस आयो बस सत्सङ बस्यो ध्यान गऱ्यो दुई चार मिनट यसै एकछिन आँखा चिम्ले बस्यो फर्कियो त्यति मात्र हाम्रो जीवनको लक्ष्य होइन जस्तो स्कुल कलेजको आफ्नो लक्ष्य हुन्छ यहाँ पनि हामी आउँछौँ हाम्रो जीवनको लक्ष्य छ त्यो भनेको हाम्रो जीवनमा हामीबाट हटेर गएका हाम्रा ती पोजिटिभिटीहरू हाम्रा ती डिभाइन भ्यालुज भर्च्युजहरू हामीले छोडेका हाम्रा ती मूल्य मान्यताहरू त्यसलाई फेरि गेन गर्ने कहाँ हराएको थियो डिप्लिट भएको थियो अज्ञानताले त्यसलाई छोपिदिएको थियो बादल त्यसमा लागेको थियो घनघोर बादलमा हामी रुमल लिएका थियौँ त्यो बादलबाट अलिकति हटेर र सत्यलाई टच गर्ने सत्यलाई भेट्ने प्रयास हाम्रो जीवनको लक्ष्य हो यहाँ लक्ष्य छ त्यो भनेको हरेक मनुष्य आत्माको अन्तर्निहित सद्गुणलाई आफ्नो जीवनमा प्रस्फुटित गर्ने आफ्नो जीवनमा उतार्ने त्यो लक्ष्य छ त्यो लक्ष्य राखेर स्थापन गरिएको संस्था भएको हुनाले विश्वविद्यालय र यो एक स्थानमा मात्र सीमित नभइकन संसारका हरेक आत्मा केवल नेपाल र भारत अथवा लिमिट स्थानको आत्मालाई मात्र नभइकन टार्गेट नराखिकन वर्ल्ड वाइड संसारका हरेक मनुष्य आत्मालाई परिवर्तन गर्ने लक्ष्यले स्थापन गरिएको हुनाले यसको पुरा नाम प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय निकै नै मार्मिक कुरा हजुरले भर्खरै उठाउनु भएको थियो यसको मुख्य लक्ष्य भनेको यसले कुनै निश्चित वर्ग जात धर्म र सम्प्रदायलाई मात्रै समेट नसमेटिकन यसले संसारका हरेक वर्गको हरेक आत्माभित्र रहेको क्षमतालाई उजागर गर्नको लागि मद्दत गर्छ किनभने जागृति हो नि जागृति भनेको स्वयंमा भएको शक्तिलाई जागरणद्वारा उजागर गर्नु हो यसको मतलब आजसम्म के भएको थियो हामीभित्रको जुन चेतनाको लाइट छ नि अफ भएको थियो अब यो स्पिरिचुअलिटीले हामीलाई पहिलो कुरा चेतनाको उज्यालो दिन्छ प्रकाश दिन्छ अब त्यो प्रकाशको माध्यमबाट हामी आफ्नो क्षमतालाई आफ्नो जीवनमा प्र्याक्टिकलमा उतार्ने प्रयास गर्छौँ यस अर्थमा जस्तो कि आज संसारमा कोही पनि व्यक्ति छैन जसलाई सत्यको खाँचो नभएको होस् हर कोहीले ज्ञानको खाँचो नभएको होस् हर कोहीले चाहन्छ ज्ञान पाउन सबैले चाहन्छ भर्खरै धर्मको विभाजनको कुरा गर्दाखेरि किन लिमिट एउटा मात्र धर्मसँग वर्गसँग रिलेटेड छैन किन यसले सबैलाई कभर गर्छ भन्दाखेरि यो सबै चिज वास्तवमा हाम्रो मानव जीवनसँग कतै न कतै कहीँ न कहीँ जोडिएको छ है जस्तो
हिन्दू धर्ममा हामी गयौँ भने हिन्दू धर्मका जति पनि हाम्रा शास्त्रहरू छन्, सिद्धान्तहरू छन्, वेद वेदान्तहरू भनेका छन्, ती सबै ज्ञानमा एकदमै पोख्त यति विशाल र विस्तार भण्डार छ हाम्रो ज्ञानको कि धेरै विशाल क्षेत्र छ। हिन्दू धर्मको मुख्य विशेषता हो ज्ञान। अब यसले त्यो वर्गको आत्मालाई एउटा ज्ञानको माध्यमद्वारा सत्यसँग टच गर्नको लागि प्रेरणा दिन्छ, मद्दत दिन्छ। त्यस्तै प्रकारले मेरो प्रश्नमा चाहिँ आइदिनु होला है, त्यो ब्रह्माको कुरामा मैले प्रश्न गरेको थिएँ। हजुर, बिल्कुल। त्यसपछि जुन बुद्धको कुरा छ भर्खरै हजुरले उठाउनु भएको, यसको मुख्य सिद्धान्त धर्मको कुरामा बुद्ध धर्मको मुख्य सिद्धान्त भनेको के त भन्दा शान्ति, ध्यानद्वारा एक एकाग्रताद्वारा शान्तिको प्राप्ति। शान्ति जीवनमा सबैलाई चाहिन्छ, केवल बुद्ध धर्मको बुद्ध फलोअर्सलाई मात्रै शान्ति भएर हुँदैन, संसारको हरेक आत्मालाई चाहिन्छ। अब त्यो शान्ति पाउनको लागि सबैजना बुद्धको फलोअर्स पनि त बन्न सक्दैन नि त, सकेन नि त, भने फेरि पनि त चाहिएको छ, आधार के त भन्दाखेरि यसले के सिकायो त भन्दा हामीलाई शान्ति भनेको हाम्रो एउटा आन्तरिक पहिचान हो, हाम्रो एउटा स्वरूप हो, हाम्रो एउटा रूप हो, हाम्रो एउटा स्वधर्म हो। जब त्यसको रियलाइजेसन हामीलाई हुन्छ यहाँभित्र, स्वतः नै शान्तिको फिलिङ हामीलाई हुन्छ, शान्ति हामी यसरी प्राप्त गर्न छ। यी कुराहरू यससँग जोडिएको छ भने जुन राखिएको छ ब्रह्माका तिनवटा मुखहरू, जुन अन्य स्थानमा चाहिँ हामीले चित्रमा देखेका छौँ ब्रह्माजी, प्रजापित ब्रह्माको कुरा आएको हुनाले ब्रह्माजीको निकै नै सुन्दर चित्र राखिएको हुन्छ। तिनवटा होइन, चारवटा मुख देखाइन्छ, चारवटा चार दिशातर्फ फर्किएको मुख देखाइन्छ। र जब ब्रह्माकुमारी संस्थामा आउने बित्तिकै प्रजापित ब्रह्मा सबैजनाले देखिरहनु भएको छ, एउटा शिरवाला फोटो जो यहाँ देखाइएको छ, यो वास्तवमा के हो त भन्दाखेरि गहिरो रहस्य यसमा छ। जति पनि हामीले आज सुन्दै र मान्दै आइरहेका थियौँ, सुन्नु र मान्नुमा के भनिन्छ भने हामीले मान्न त मान्छौँ नै तर जान्दैनौँ रे कि, जुनसुकै कुराहरू पनि चाहे धर्म फलो गर्ने कुरामा होस् या कुनै सिद्धान्तलाई मान्ने कुरामा होस्, रूढिवादी परम्परा किन भन्यो भन्दा मान्न त मान्यो किनकि हाम्रो पुर्खाले हामीलाई सिकाउनु भयो, बट त्यहाँको जुन रहस्य न थाहा नपाइकन हामीले यतिकै फलो गऱ्यौँ, त्यसैले त्यसलाई ब्लाइन्ड फेथ भनेर भन्यो, अन्धविश्वास भनेर भन्यो। यी सम्पूर्ण कुराहरूको पछाडि त्यति नै रहस्य लेखेको छ। यी सबै कुराहरू जो देखिनमा आएको छ, देखिनुभन्दा भित्रको एउटा आफ्नो आइडेन्टिटी छ, त्यो भनेको एउटा अलङ्कार हो। प्रजापिता ब्रह्माको जुन तिनवटा फेस देखाउनुको अर्थ हो, कहिलेकाहीँ कार्टुन, यहाँलाई थाहा छ क्यारिकेचर, हामी सबैलाई थाहा छ, बनाइन्छ कार्टुन र क्यारिकेचर गर्दाखेरि व्यक्तिको कहिलेकाहीँ नाक लामो बनाइन्छ, कहिलेकाहीँ मुख कस्तो बनाइन्छ, कहिलेकाहीँ हात गोडा, कहिले पेट ठुलो बनाइन्छ, के को आधारमा? व्यक्तिले आफ्नो जीवनमा गरेको कर्मको आधारमा कुन कुरा फोकस गरेर देखाउन खोजिएको छ त? जस्तो कसैले घुस धेरै खाएको छ भने त्यो चित्रलाई इङ्कित गरेर त्यो बताउनु पऱ्यो भने सम्पूर्ण पाठक बिचमा चाहिँ देखाउनु पऱ्यो भने के देखाइन्छ? एकदमै ठुलो ठुलो पेट भएको, होइन? कसैको चाहिँ एङ्गरभित्रको, एङ्गरले त बाहिर देखाउन मिलेन, एङ्गरको कुनै मनुष्यको चेहरा रूप जस्तो त कुनै रूप त छैन, तर जब पिक्टोरियल फर्ममा जब देखाउनु पर्छ नि, कसरी देखाइन्छ? एकदमै ठुलो ठुलो आँखा, एकदमै चाहिँ रातो रातो चेहरा, एकदमै लडाइँ गर्नको लागि तयारी भएको, यो सिम्बलबाट हामी के थाहा पाउँछौँ? देयर इज एङ्गर, त्यहाँ के छ? रिस छ है, मतलब एउटा सिम्बोलिक मिनिङ हो त्यो, होइन? त्यस्तै प्रकारले प्रजापिताको जुन तिनवटा फेस, चारवटा फेस देखाइएको छ, यो सम्भव, यो सत्य होइन कि कुनै पनि व्यक्तिको जन्मजातै चारवटा शिर लिएर जन्मनु, द्याट्स इम्पोसिबल, यो पोसिबल मेडिकल जगतमा पनि आज यो सम्भव छैन। फेरि पनि देखाइएको छ, किन देखाइएको त भन्दा त्यहाँभित्र एउटा केही कर्मको यादगार छ, यसले बताउन खोजेको एउटा सन्देश छ, भनेको मतलब प्रजापिता एउटा यस्तो पिता हो जसले आफूभित्रका सम्पूर्ण शाश्वत ज्ञान केवल आफूमा मात्र सीमित राख्नु भएन, उहाँले आफूभित्र भएको त्यो शाश्वत ज्ञानलाई संसारको चारै दिशामा फैलाउने कर्म गर्नुभएको थियो। चारैतर्फ चारवटा फेस, मुख फर्काउनुको अर्थ हो प्रजापिता भनेको केवल ब्रह्माकुमारीको मात्र पिता होइन, ब्रह्मा भनेको संसारको हरेक मनुष्य आत्माको पिता हो, पिताश्री हो, पितामह हो। मैले भन्न खोजेको जस्तो हामी ब्रह्मा विष्णु र महेशको चित्रलाई जुन हामीले सनातन सम्प्रदायमा जुन एउटा चाहिँ अनादिकालदेखि नै त्यो एउटा एक्सेप्ट गरेर आएका छौँ त्यो छविलाई, होइन,
अनि अब कसैले विष्णुको चित्रको ठाउँमा अब मेरो आजदेखि चाहिँ म विष्णु हो भनेर अब ब्रह्मा विष्णु र महेशको चित्रको बिचमा अब विष्णु भनेर मैले मलाई राखिदिएँ भने त मलाई त मान्छेले त पिट्न आउँछन् हेर्नुहोस् होइन त्यो एउटा सनातन परम्परादेखि चलिआएको जुन परम्परामा भगवान् विष्णुको चेहरा जुन चाहिँ एउटा अमूर्त चेहरा छ हामीले नदेखेको चेहरा छ त्यो चाहिँ काल्पनिक चेहरा हो त्यही चेहरालाई हामीले एक्सेप्ट गरेका छौँ तर म चिनिने गरेर मेरो चित्र राखियो भने त समाजले एक्सेप्ट गर्दैन मैले सोध्न खोजेको त्यति हो कि ब्रह्माको जुन एउटा अमूर्त चित्रलाई चाहिँ उहाँ बा दादा लेखराजजीकै चेहरा राख्नुमा चाहिँ ठ्याक्कै कारण चाहिँ के हो भन्न खोजेको खास मैले हजुर यसभित्रको एउटा प्रसङ्गमा हामीले यत्तिकै भन्नुभन्दा पनि किन राखिएको त भन्दाखेरि जस्तो कोही व्यक्तिको स्ट्याचु बनाइन्छ मूर्ति बनाइन्छ नि किन बनाइन्छ उसको यादगारमा उसले गरेको जीवनमा गरेका कर्मको यादगारमा मूर्ति बनाइन्छ र वर्ष वर्षमा माल्यार्पण गर्ने या सम्मान दिने यी विभिन्न गतिविधिहरू हुन्छन् त्यस्तै प्रकारले ईश्वरलाई भनिन्छ भगवान्लाई भनिन्छ त्रिमूर्ति रचनाकार हजुर ईश्वर मतलब सर्वे सर्वा हो रचनाकार हो यो संसार के त संसार भनेको ईश्वरले रचना गर्नुभएको भगवान्ले रचना गर्नुभएको हो कि भगवान एक्लैले रचना गरेको थियो त बिल्कुल होइन भगवान्लाई पनि रचना गर्नको लागि विशेष गरी तीनवटा मूर्तिको जरुरत थियो तीनवटा कर्तव्य त्यो भनेको ब्रह्मा विष्णु शङ्कर राइट ब्रह्मा विष्णु शङ्कर अब यस तिनैजनाको अलग अलग कर्तव्य ब्रह्माद्वारा स्थापना परमात्माले संसारको स्थापना कसरी गर्नुभयो त थ्रु द ब्रह्मा ब्रह्माको माध्यमद्वारा र संसारको पालना कसरी गर्नुभयो त विष्णुको माध्यमद्वारा र संसारको विनाश पनि त्यहाँ देखाइएको छ विनाश पनि जरुरत छ किनकि डिस्ट्रक्सन नभइकन नयाँ कन्स्ट्रक्सन मिल्दैन दुवै चिजमा आपसमा पुरानो नभत्काइकन नयाँ त्यहाँ बनाउन जग्गा त चाहियो र डिस्ट्रक्सन कसरी गर्नुभएको थियो भन्दाखेरि शङ्करद्वारा गर्नुभएको थियो भनेर यो सबै हामीले मान्दै आएका हौँ र शास्त्रमा पनि वर्णित यी कुराहरू छन् ब्रह्मा विष्णु शङ्करद्वारा ईश्वरले नयाँ दुनियाँको स्थापना गर्नुभएको थियो अब यो तीन कर्तव्य गर्नको लागि विष्णुको ठाउँमा विष्णुको चित्र छ शङ्करको ठाउँमा शङ्करको त्यो ठिक छ तर ब्रह्माजीको ठाउँमा चाहिँ जुन चार फेसको ठाउँमा चाहिँ यो फेसलाई किन राखिएको छ त भन्दाखेरि अलिकति गहिरो कुरा यहाँनिर छ नयाँपनको जरुरत कति बेला पर्छ जति बेला हामीलाई नयाँ चिजको आवश्यकता प्रयोग गरेको चिजले हामी जस्तो कि मोबाइल हामीले लिइरहेका छौँ धेरै वर्ष भयो पुरानो भयो अब काम गर्दैन हामीलाई नयाँ चाहिन्छ अर्को चाहिन्छ नयाँ हामी लिन्छौँ त्यस्तै प्रकारले घरमा बसेका छौँ पानी पर्छ पानी परेको बेलामा चुहिन्छ हामीलाई ओत दिँदैन हामीलाई भरोसा छैन हामीलाई सुरक्षा छैन भने हामी नयाँ चाहन्छौँ नयाँ भवन नयाँ बिल्डिङ बनाउँछौँ त्यस्तै प्रकारले आज हामी बसेको सम्पूर्ण मनुष्य जगत जुन दुनियाँ छ नि संसार यसलाई के भनिएको छ नाम एकपटक याद गरौँ कुन युगमा हामी छौँ आजको समयलाई भनिन्छ कलियुग बिल्कुल हो कसैले पनि मान्नुहुन्न कि हामी सत्यमा नाउ वी आर इन गोल्डन एरा भन्यो भने कसैले पनि मान्नुहुन्न अर्थात् यो हो नै कलियुग कलियुग अर्थात् जहाँ चारैतर्फ अज्ञानता छ जहाँ चारैतर्फ अन्धकार छ अँध्यारो छ भट्कन्छ थोरै हिँड्न खोज्छौँ फेरि लड्छौँ अँध्यारो छ धेरै चोर छ धेरै खाडल छ धेरै उबोट खाबोट छ धेरै किसिमका आँधी तुफानहरू छन् सानो कुरा पाउनको लागि धेरै मेहनत छ प्रयत्न धेरै छ सङ्घर्ष धेरै छ यसको मतलब यो हो कलियुग यहाँ जीवनको कुनै निश्चिन्तता छैन अनसर्टेन लाइफ आज हर कोहीले बिताइरहनु भएको छ असन्तुष्टि आज हर कोहीको जीवनमा छ यसको मतलब हो यो हो कलियुग र संसारको हालत जीर्ण छ प्रकृतिको नेचुरल डिजास्टर प्रकृतिको हालत बुद्धि र विवेक यसरी बढेको छ कि बुद्धि र विवेक स्वयंमा भएको ज्ञान नै आफ्नो लागि आज खतरा बनेको छ व्यक्तिमा भएको ज्ञान नै आज व्यक्तिको लागि खतरा बन्नु भनेको जस हजुरले चाहिँ एउटा कुरा के भन्न खोज्नु भयो भन्दा नयाँ समयमा नयाँ सिम्बोलहरू चाहिन्छ त्यसले गर्दा यो यतिमा मात्र सीमित छैन र यसरी यसको मतलब यो संसार यसरी पुरानो भयो अब यसलाई नयाँ बनाउनु पर्यो नयाँ बनाउने प्रयत्न हामी सबैले गर्यौँ तर सफल कसैको पनि भएन त्यसैले यो सिङ्गो वर्ल्डलाई नै घर त हामी आफैले बनाउन सक्छौँ देश पनि हरेकको जिम्मेवारी हुन्छ हरेकले बनाउन सक्छ आफ्नो आफ्नो नेसन आफ्नो आफ्नो क्षेत्र हर कोहीले बनाउँछ अब सिङ्गो विशाल जगतलाई कसले बनाउने त कसले बनाउने
संसार को अभिभावक कसले लिने त हामी कुनै साइन्टिस्टलाई दिउँ त्यहाँबाट पनि सम्भव छैन पोलिटिकल क्षेत्रमा हामी जाउँ राजनीतिक त्यहाँबाट पनि सम्भव छैन भनेपछि सिम्बोलिक रूपमा हामीले उहाँलाई राख्नु भनेको दादा लेखराज जीको नेतृत्वमा मतलब अझै बाँकी छ सिङ्गो संसारको परिवर्तनको लागि यो कर्तव्य गर्ने भनेको केवल परमात्माले हो र परमात्माले त्यो कर्तव्य गर्नको लागि परमात्मा इन्कर्पोरियल पोइन्ट अफ लाइट भनिएको छ एउटा ज्योतिबिन्दु हो अब त्यो ज्योतिबिन्दुलाई साकारमा यस धरामा आउनको लागि एउटा फिजिकल बडीको साकार माध्यमको आवश्यकता पर्छ त्यो माध्यम भनेको परमात्माले आजभन्दा 600 वर्ष अगाडि अवतरण गर्नको लागि निमित्त माध्यम बनाउनु भएको साकार जसलाई हामी चाहिँ जस्तो आत्माको लागि हरेकको आफ्नो आफ्नो अलग अलग बडी छ निराकार ज्योतिबिन्दु परमात्मालाई पनि आफ्नो कर्तव्य संसारमा साकारमा प्र्याक्टिकलमा गर्नको लागि एउटा शरीरको आवश्यकता पर्यो त्यस हिसाबले परमात्मा अवतरणको लागि चुन्नु भएको एउटा रथ जसलाई हामी भन्छौँ रथ अर्थात् माध्यम फिजिकल बडी इन्स्ट्रुमेन्ट त्यो इन्स्ट्रुमेन्ट भनेको यो रथलाई परमात्माले चुन्नु भएको थियो र पछाडि जसलाई नै परमात्माले प्रजापिता ब्रह्मा भनेर नाम दिनुभयो राइट The Secrets of Life with Suvas Agam.